हेलो एभ्री वान साथीहरू स्वागत छ इक्जाम सेट टू लिएर तपाईँहरूमा आइरहेको छौँ निरन्तर रूपमा अहिले पनि चलिरहेको छ इक्जाम तपाईँहरू पनि निरन्तर रूपमा सधैँ इक्जाम दिन चाहनुहुन्छ भने केही हदसम्म थोरै कष्ट लाग्ने गरी मैले यो चाहिँ सञ्चालन गरेछौँ यसमा चाहिँ तपाईँहरूलाई दिने सेवाहरू रहेको छ हरेक दिन इक्जाम लिने तिसवटा जिकै प्रश्न राखिने दोस्रो नम्बर एक महिनाको करेन्ट अफेयर्स समेत पिडिएफ रूप स्वरूप तपाईँहरूलाई दिने पाँच सौभन्दा बढी केही क्वेसन्स आन्सर इम्पोर्टेन्टहरू तपाईँहरूमा सेन्ड गरिदिने यति रहेको छ हाम्रो सेवाहरू मात्र सय से रुपियाँ तपाईँहरू इच्छुक इच्छुक हुनुहुन्छ भने अहिले पनि डाइरेक्ट चाहिँ फेसबुक पेज इ नेपाल क्विजमा म्यासेज गरी तपाईँले यो प्रिमियम लिन सक्नुहुन्छ तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ इक्जाममा तब त्यस्तै गरी अब भिडियो सुरु गरौँ धेरै ढिलो नगरिकन प्रश्न नम्बर एकमा रहेको छ क्वेसन सोधिएको थियो भिजन दुई हजार पाँच केसँग सम्बन्धित छ यो चाहिँ पर्यटनसँग सम्बन्धित रहेको छ जुजुधाको लागि प्रसिद्ध जिल्ला चाहिँ कुन हो यो चाहिँ भक्तपुर रहेको छ प्रश्न नम्बर तिनतर्फ लाग नेपालको धारातल्य स्वरूप स्वरूप अनुसार पहाडी प्रदेशमा कतिवटा जिल्ला रहेको छ यसको उत्तर रहेको छ पैँतिसवटा जिल्ला रहेको छ एक्काइसौँ शताब्दी सुमिन सुमिनमा कसले लेखेको साहित्यिक कृति हो प्रदीप नेपालले लेखेको प्रश्न नम्बर पाँच नेपालमा हाल कति प्रकारको नोट प्रसलमा छ एघार प्रकारको प्रश्न नम्बर छ उसले रोजेको बाटो कसको कृति हो पारिजातको प्रश्न नम्बर सात अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको कार्यालय कति वर्षको हुन्छ फेरि सुन्नलाई क्वेसन अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ यसको सही उत्तर रहेको छ नाइन इयर्स प्रश्न नम्बर आठ नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न प्रतिबन्ध लगाइएको छ चालिस माइक्रो भन्दा कम पिरामिड प्रश्न नम्बर नौ पिरामिड युगमा इजिप्टमा सौलाई के भनिन्थ्यो मम्मी मम्मी भनिन्थ्यो प्रश्न नम्बर दस नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला चाहिँ कुन हो यो छापा रहेको छ छापामा सबैभन्दा बढी धान फल्ने जिल्ला छ प्रश्न नम्बर एघार भारतको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो थार थार मरुभूमि भारतको सबैभन्दा ठुलो मरुभूमि रहेको छ सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ यो चाहिँ थाइल्यान्ड रहेको छ सेतोको लागि त्यस्तै गरी कर्मच प्रश्न नम्बर तेह्रतर्फ लाग कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले ल्याएका हुन् कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले ल्याएका हुन् जुद्ध शमशले ल्याएका हुन् प्रश्न नम्बर चौध बढी केरा उत्पादन गर्ने देश चाहिँ कुन हो केरा उत्पादन गर्ने देशमा चाहिँ अप्सन रहे भारत रहेको छ सही उत्तर त्यस्तै गरी नेपालमा बाघको सङ्ख्या कति रहेको छ नेपालमा बाघको संख्या, नेपाल संख्या दुई सय छत्तिस रहेको छ अब कसैले आज पैँतिस पनि आउँछ है तर बर्ड हालमा छत्तिस रहेको छ राम प्रश्न नम्बर सोह्रतर्फ लागौँ राम्रो रोशन कुन जिल्लामा पर्दछ आसाम जिल्लामा चाहिँ राम रोशन ताल पर्दछ प्रश्न नम्बर सत्रतर्फ लागौँ हिरामा कति प्रतिशत कार्बन हुन्छ हन्ड्रेड पर्सेन्ट कार्बन हुन्छ प्रश्न नम्बर अठार नेपालको लामो पर्खाल चाहिँ कुन हो पर्खाल शिवपुरी जलाधार क्षेत्र रहेको छ प्रश्न नम्बर उन्नाइस एक तौला सुनमा कति ग्राम हुन्छ एघार दशमलव छ छ चार ग्राम रहेको हुन्छ एक, रहे एक तौला सुनमा नेपालमा सातर जिल्लाहरू कति रहेका छन् प्रश्न अप्सन सी पचपन्न प्रश्न नम्बर एक्काइस कुन चाहिँ फलबाट बिजुली निष्कासन गर्न सकिन्छ चा। कुन चाहिँ फलबाट बिजुली निष्कासन निकाल्न चाहिँ सकिन्छ यो चाहिँ स्याउ रहेको छ सूर्यदयको देश भनेर चाहिँ जापान हो भने सूर्य यस्तका देश भनेर कुन देशलाई यसको सही उत्तर रहेको छ ब्रिटेन र मध्यरातको सूर्य उदय भनेर नर्वेलाई पनि चिनिन्छ मध्यरातको यस्तोमा कन्फ्युज होला फेरि है सूर्योदयको जापान अस्तको चाहिँ ब्रिटेन र मध्यको चाहिँ नर्वे जमिन भनेर पनि यसको सूत्र भन्न सकिन्छ पहिले सूर्य उदाउँछ त्यसपछि मध्य हुन्छ बीच हुन्छ होइन त्यसरी तपाईँ फर्मुला बनाउन सक्नुहुन्छ जनबी प्रश्न नम्बर तर्फ लाग नेपालमा कहिलेदेखि इङ्लिस शिक्षा सुरु भयो उन्नाइस सय दसदेखि इङ्ग्लिस शिक्षा सुरु भयो यो शिक्षा भन्ने शुद्ध छैन लेखिएको प्रश्न नम्बर चौबिस विश्वको ठुलो देश रुस हो भने सानो देश चाहिँ कुन हो भ्याकिट भ्याटिकन सिटी रहेको छ प्रश्न नम्बर पच्चिसतर्फ लाग बुढा महाराज भनेर कसलाई चिनिन्छ भीम शमशेरलाई चिनिन्छ बुढा महाराज भनेर अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ यो चाहिँ अगस्त बाह्रको दिन अन्तर्राष्ट्रिय युवा युवा दिवस चाहिँ मनाइने गर्दछ प्रश्न नम्बर सत्ताइस पश्चिमबाट सूर्योदय हुने ग्रह चाहिँ कुन हो यो चाहिँ अरुण रहेको छ पश्चिमबाट सूर्योदय हुने ग्रहमा चाहिँ पशुपतिनाथलाई महास्ना गराउने महास्नान गराउने चाहिँ राजाको हुन् अभय मल्ल त्यस्तै गरी कान्तिपुर सहर निर्माण गर्ने राजाको हुन् कान्तिपुर सहर निर्माण गर्ने राजा गुणकामदेव हुन् प्रश्न नम्बर तर्फ लाग फुङफुङ झार्ना चाहिँ कुन जिल्लामा पर्दछ फुङसुङ फुङफुङ झार्ना चाहिँ नुवाकोट जिल्लामा पर्दछ र तपाईँहरूमा अब सेट इक्जाम तपाईँहरूमा यो युट्युबमा पब्लिस हुने छैन तपाईँहरू जोइन हुन सक्नुहुन्छ अहिले पनि समय छ जोइन हुन सक्नुहुन्छ एक्स्ट्रा जिकाहरू मात्र अब आउनेछ यो भिडियो युट्युब मार्फत लगायत तपाईँहरू लिन सक्नुहुन्छ प्रिमियम होस् त अहिलेको लागि बिदा ल्याउन चाहन्छौँ केही समस्या भयो भने हामी तपाईँहरूलाई डिस्काउन्ट पनि दिन सक्छौँ है ल होस् त जय नेपाल